मेरो आँखको छम्बा भन्ने गीत अहिले मेगा भाइरलको सूचीमा गएको छ। ल यसो भनौँ, हामीले क्वेसन राख्दैनौँ, आफैले मजा कुनिरहेको यसो पक्कै पनि एकदमै हाम्रो संसारलाई माया गर्नुहुने एकदमै समाजसेवी सर हुनुहुन्छ र हाम्रो पुण्य गौतम सर हुनुहुन्छ र हाम्रो पुण्य गौतम सर र हाम्रो स्टेजका हाम्रो गायिका दिदी हुनुहुन्छ तारा थापा हुनुहुन्छ। हाम्रो पुण्य गौतम सर र हाम्रो तारा थापा दिदीको एकदम घम्साघम्सी दोहोरी यति बेलाको बसाइमा स्वीकार्नु होला सबैजनाले। धन्यवाद। धन्यवाद। दुर्भाग्यवश म रमेश प्रसाईजी जस्तो दोहोरीवाला व्यक्तित्व लिएर जन्मिन। म एक हिसाबले भन्दा प्रकृतिले मलाई त्यो कला र गुण नदिएर ठुलो बेइमान गरेको छ र म के भन्छु भने यो हाम्रो संस्कारमा ब्राह्मणहरूले छोएपछि पवित्र हुन्छ भनिन्छ। यहाँ क्षेत्री हुनुहुन्छ एकदम बुलन्द आवाजको, उहाँले अब जस्तो कि म त गाउने भनेको उही रामेशको तिमी देऊ तिम्रा हातहरू म दिन्छु मेरा हातहरू आओ मिलाओ हाम्रा हातहरूदेखि रोक्ने को हो दूरदर्शी विचार का धारा को हो नयाँ नेपाल को बोक्ने अभिभारा। टाइमको मात्रै गाउने परे लोक सङ्गीतको राम्रो श्रोता हुँ, दर्शक हुँ र म यसो मुख चलाए जस्तो गर्छु। पर्दाको जीवन्त पात्र हलिउड अभिनेता चार्ली च्याप्लिन मुख थियो, यो युगको चार्ली च्याप्लिन गाउँछ, पुण्य गौतम मुख हुन्छ, ओठले साथ दिन्छ आदरणीय गायिकालाई। उहाँले नि रोदीबाट सम्बोधन गर्नुहुन्छ। ल तपाईँ गाउनुहोस्, म ओठ चलाउँछु। कर्कलाको पानी के तर्केला बगिजाने खोला के फर्केला कर्कलाको पानी के तर्केला आनको गाला सरी पसरी लाको माया छुटाउमा कसरी आनको गाला सरी पसरी लाको माया छुटाउमा कसरी हाय हाय लाको माया छुटाउमा कसरी। फेरि पनि दो बाटो कुर्ने हो, जिन्दगीको दो बाटो हेर्ने हो, फेरि पनि दो बाटो कुर्ने हो। आनको बेला सरी पसरी लाको माया छुटाउमा कसरी, आनको बेला सरी पसरी लाको माया छुटाउमा कसरी, छुटाउमा कसरी। हामीले प्रस्तुत गरेका थियौँ यो काठे भाका। ल खिचौँ है साथी, यो लोक सङ्गीतको प्रवर्धन हो, गीतकार हो। यो मिठो सङ्गीतको सेरी पातको पात यति धेरै राम्रो छ।
गरिदिनु भएको छ हाम्रो आदरणीय पुण्य गौतम सरले। उहाँको उपाधि मैले खोसेँ भने 7 गाई मारेर अर्को पाप लाग्छ। तिलक कार्की सरलाई धेरै धेरै धन्यवाद हाम्रो स्टेजसम्म आएर हामीलाई सम्मान गर्नुभएकोमा, हामीलाई माया गरिदिनु भएकोमा। आशा छ आगामी दिनहरू पनि हामीलाई यसै गरी माया गरिदिनु होला भन्दै सधैँ माया गर्छ दाजु मायाकै पछि म पनि हो कि छु त। सार्मीजी जहिले पनि मायाको खोजीमा यस्ता रोधी घरमा धाएको धाई गर्नुहुन्छ, माया फेला पार्ने प्रबल सम्भावना छ। धन्यवाद। अब यस्तो पुण्यलाई चाहिँ रोगीको घरमा चाली चाहिँ रोधी घरमा यो त छ हाम्रो चलन। दोहोरी गाउनुहुन्छ यति बेलाको बसाइमा स्वीकार। नेपाली कुनै ब्रेक डान्स डिस्को डान्स हुँदै छैन यहाँ। यो नेपाली लोक भाकाको संरक्षण गर्ने इन्द्रेणी पछिको कार्यक्रम हो। यो इन्द्रेणीको पनि यही त हो। इन्द्रेणीमा त बरु छाडापनहरू पछिल्लो अवस्थामा बढ्दै गएको छ। दोहोरीमा त दोहोरी गाउने मात्रै खेल्छ। रोदी तपाईँसँग होइन म त सँगै हाल्छु मोडल भइसक्नु भयो। जस म मुख यसो चलाउँछु, तपाईँहरूले आवाज दिनु होला। भनेको नेपाली टिपिकल सभ्यता र संस्कृतिको प्रतीक हो। हाम्रो लोक भाका जो विलुप्त हुँदै गएको छ, मर्दै गएको छ, यसलाई पुनर्जागरण गर्ने यो चाहिँ एक हिसाबले लोक सङ्गीतको भेनेसा पनि हो। र मेरा परम मित्र शान्ति राईजीले मलाई यहाँ तपाईँहरूसहित यो केही होइन, नेपाली किम भनेर तपाईँ चिनिनुहुन्छ। अब उहाँको असीम अनुकम्पाको कारण र यहाँ हाम्रो यो दर्पण छाया रोधी घरको हाम्रो साथी हुनुहुन्छ, के नाम उहाँको? टङ्कजीको यहाँ निम्ताको कारण हामी आएका छौँ। र वास्तवमा भन्ने हो भने हामी वास्तवमै लोक सङ्गीत र प्रवर्धन गर्न, जस्तो कृष्ण कडेलजीले इन्द्रेणी मार्फत गर्नुभएको छ। र जहाँ लोक सङ्गीत त्यहाँ पुण्य गौतमले भाका हाल्न नजाने पनि भाका हाल्नेहरूलाई प्रोत्साहन गर्न ताली थप्पडी लगाउन आउँछ। म रमेश प्रसाईजी भइसकेको छैन। तै पनि प्रयास त गर्नुहुन्छ तपाईँले। टङ्कजी, हेमजी र दिपकजी तीनजनाको संयुक्त तत्त्वावधानमा यो दोहोरी साँझको आयोजना गरिएको छ। फेरि दोहोऱ्याउनु भएन। अनि हेमजी, दिपकजी उहाँहरू नेपाली गीत सङ्गीत र लोक सङ्गीतलाई त्राण दिने, एक हिसाबले भन्नुपर्दा पुनर्जागरण गर्ने हस्तीहरू हुनुहुन्छ। र उहाँहरूले आफ्नो लगानीमा यो सञ्चालन गर्नुभएको छ। र उहाँको यो दर्पण छाया दोहोरी साँझमा तपाईँहरू आइदिनु होला। यहाँ एकदम अर्ग्यानिक किसिमको सङ्गीत पस्किने गरिन्छ। बडो राम्रो लोक भाका, गाउँघरतिर सुनिने पूर्वेली भाका, सोरठी भाका अथवा काठे भाका सबैलाई समेटेर उहाँहरूले गीत सङ्गीत प्रस्तुत गर्नुभएको छ। र पुण्य गौतमको तर्फबाट यहाँ नेपाली चार्मी, नेपाली गीत, अब उहाँ बाबुरामजी, हामी सबैको तर्फबाट एउटा भनाइ के छ भने कृपया तपाईँ ब्रेक डान्स, क्याब्रे डान्स भनेर खुबै पश्चिमा शैलीमा कम्मर मर्काइ नाच्नुभयो। अब तपाईँले एकचोटि टिपिकल भाका, अश्लीलता छैन, एकदम सभ्य छ, नेपाली ड्रेस छ, नेपाली भाषा छ, र यसमै आनन्द उठाउँ। जिन्दगी के छ र दर्पण छाया, जिन्दगानी दर्पण छाया, कर्कलाको पानी जस्तो भन्छन्। र चार्मीजीको मुख कुतकुताएको छ, पुतलीकट जुगा फटफटाएको छ, केही बोल्नुहुन्छ? यो युगको चार्मी बोल्छ। अब यो दर्पण छाया रोजीमा हामीहरू छौँ र वास्तवमा लोकदोहोरी भनेको एउटा नेपालको अस्तित्व, एउटा नेपाली लोकसङ्गीत र एउटा छुट्टै एउटा कुरा हो। र तपाईँको यसमा भनेको यो सङ्गीत भनेको एउटा राष्ट्रकै एउटा त्यो हो। र त्यसमा म के भन्छु भन्दाखेरि मतलब त्यो हामीले बुझेनौँ। अनि मतलब लोकदोहोरी भनेको एउटा नेपालीहरूको पहिचान हो, कल्चर हो, संस्कार हो, गाउने।
पुण्य सर तपाईँसँग मैले दोहोरी गाउने किनभने म पहिले पनि दोहोरी मैले गाउँथेँ र म खास पहिला लोकदोहोरी गाएको होइन र म लोकदोहोरी गीतहरू गाएको पनि हो लोकदोहोरी गीत अझै पनि गाउँछु पनि र अहिले पछिल्लो चरणमा नेपाली चार्टी भए पनि अझै पछि पनि लोकदोहोरी गीतहरू गाउने मेरो सोच छ त्यो भएको भएर लोकदोहोरी गीतहरू चाहिँ अब यो बाफुडी रहेको पानी हो पुण्य गौतमले पानी खाए पनि मदिरा भन्ठान्नेहरूको लागि पानीको नाममा त होइन नि भोड्का चाहिँ होइन सिङ भोड्का होइन जस्तै यहाँ थियो भने सुटुक्क तपाईँलाई हाम्रो दिन्थे पुण्यजी बोल्दा बोल्दै म थोरै 1-2 शब्द बोलेँ जस्तै हाम्रो टङ्कजी दिपकजी लगायतका हाम्रा एमजीले यहाँ इन्भाइट गर्नुभयो होइन दर्पण छाया दोहोरी साथमा छौँ आज एउटा साँच्चै भन्नुपर्दा उहाँ दुईजनाले भनिसक्नु भएको छ हाम्रो अग्रजज्यूहरूले तर पनि त्यही हो यहाँ एउटा मौलिकता छ एउटा छाडापन छैन तर पछिल्लो अवस्थामा दोहोरीमा पनि छाडापन चाहिँ अलिकति बढ्दै गएको छ विकृति बढ्दै गएको छ त्यसलाई चाहिँ अलिकति निश्चित पार्नुपर्छ अलिक निकोर्स पार्नुपर्छ हाम्रो पुण्यजीले भन्नुभएको जस्तै ठिक छ यार ठट्टा मजाक कम गरौँ यो एकदम अर्ग्यानिक मनोरञ्जन त मनोरञ्जन तर एकदम शुद्ध खालको त्यसै हुनुहुन्छ हाम्रो नेकपाका युवा दोहोरी साथमा आइपुगेको छ होइन रधिघर रोधी घरमा आइपुगेका छौँ यो चाहिँ नेपाली टिपिकल यो सांस्कृतिक चाहिँ यो घर भन्दा पनि हामीले चाहिँ अब फरक नपर्ला होइन जुन यो गाउँघरमा चाहिँ हराइसकेका चाहिँ लोकदोहोरी साँझहरू छ नि जुन यो सहर बजारमा चाहिँ हामीले एउटा झल्को दिने खालको चाहिँ दिएका छौँ जस्तै हामी जस्तो युवा पुस्ताहरू हामीले त अलिकति संस्कार हामी छौँ र हामीभन्दा पुरानो पुस्ताका युवाहरू चाहिँ जुन सहरमा पसिसकेपछि जुन पश्चिमी संस्कृतिहरूमा चाहिँ रमाइसकेका चाहिँ युवाहरूले चाहिँ यो दर्पण छाया रोधी होइन घरमा आएर चाहिँ एउटा नेपाली सांस्कृतिकपन झल्किने खालको चाहिँ टिपिकल संस्कृतिमा रम्नु हुन भन्नु म सबै युवाहरू गाउँका खडानन्दहरू सहर आएपछि सडानन्द हुन्छन् यो कुरा तपाईँलाई थाहा होला नि सडानन्द तपाईँ पनि त पुण्यराज गौतमबाट होइन सुन्नु सडा र खडामा यो इन्ट्रेस्टिङ छ पेट काटे सहरलाई गाउँमा ख भन्छन् हो उहाँ सडानन्द उहाँ खडानन्द हुन्छन् यहाँ चाहिँ सडानन्द पुण्य सर म एउटा कुरा जस्तै गाउँमा चाहिँ माइकल भन्ने मान्छे चाहिँ काठमाडौँ चाहिँ माइकल भन्छ अनि एउटा कुरा चाहिँ जस्तो पुण्य गौतमले कहिले पनि के काम गर्दैन भने यो गयामा काशीमा जाँदा पिण्ड दिन जाने पुरानो संस्कार छ त्यहाँ चाहिँ तपाईँ जानु हो भने के गरिदिन्छ भने नि जस्तो 100 जना आए पनि सबैको कपाल अहिले खौरिदिन्छु भन्छ गर्दो रहेछ के भने आधी पाखो खौरिन्छ अनि लाइनमा लगाइदिन्छ पुण्य गौतम यसरी झोलाउँदैन जे कुरा हो स्टेट यहाँका पण्डाहरूले त्यस्तो काम लाइभ दोहोरीतिर लाग्छौँ पक्कै पनि हामीलाई एकदमै माया गरेर पाल्नु भएको छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु त्यस्तै गरी अबको वर्षमा भनेमा क्रमशः रूपमा हाम्रो एकदमै मिडियामा एकदमै चर्चा बहुचर्चा कमाएर सबैलाई सम्मान स्वरूप सधैँलाई एकदम राम्रो व्यवहार र कसैलाई दुःख परेको खण्डमा एकदमै सहायता गर्नुहुने र कोही बाटोमा रोएर बस्नु भएको छ भने उहाँलाई सहारा दिनुहुने र पक्कै पनि बाटोमा कोही अपाङ्ग भएर बस्नु भएको छ भने उहाँलाई एउटा हातको सहारा दिएर अथवा भोको बस्नेहरूलाई एक गाँस खाना दिएर अथवा कुनै पनि जाडो महिना मौसममा नाङ्गै अथवा जाडो थरथर कामिरहेर बसेको मान्छेले एक सरो कपडा दिएर उहाँले धेरै सम्मान गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ म उहाँहरूको नाम क्रमशः रूपमा अगाडि लिएर जानेछु एकैछिन धैर्य धारण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु त्यसै गरी पछाडि पनि हाम्रो महानुभाव हाम्रो पाहुनाहरू पनि पाल्नु भएको छ उहाँलाई पनि धैर्य धारण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र अब भने म क्रमशः रूपमा हाम्रो यहाँ हाम्रो सम्मान्य पत्रकारज्यूहरू हुनुहुन्छ त्यस्तै हाम्रो चर्चित व्यक्तित्वहरू हुनुहुन्छ र सम्मानीय व्यक्तित्वहरू हुनुहुन्छ सबैजनालाई म क्रमशः रूपमा सम्मान गर्ने क्रममा उहाँहरूको नाम क्रमशः रूपमा लिएर जानेछु उहाँहरूको व्यवहार हरेक कुराहरू हेरेर हामीलाई एकदमै खुसी लाग्छ एकदमै गर्व लाग्छ र उहाँलाई प्रत्यक्ष रूपमा हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु उहाँलाई खाँदा उडाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो सपना बहिनीलाई अनुरोध गर्न चाहन्छु म यति बेला आउँदै हुनुहुन्छ हाम्रो नेकपा युवा नेताको सामाजिक अभियन्ताको डाक्टर पुण्य गौतम हुनुहुन्छ एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको पनि सानो एउटा मन्तव्य सहित हामी यहाँ उ गर्न चाहन्छौँ मन्तव्य राखिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु छोटो मिठ है
म कहिले पनि तितो अभिव्यक्ति दिन्न, छोटो चाहिँ भन्न सक्दिनँ, तितो चाहिँ हुँदैन। लामो भन्नाले जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी गरेको छ वेदान्ती बहस गरेको छ, त्यस्तो पनि हुँदैन। पुण्य गौतमको तर्फबाट आदरणीय पत्रकार बन्धुहरू र यो रोधी घरका सञ्चालक महोदयहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला सज्जन वृन्दलाई एकमुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। प्रतीक्षाको फल मिठो हुन्छ। वेट एन्ड सी। केही समयपछि त्रिभुवन विश्वविद्यालयले तपाईले मलाई प्रदान गरेको गौरव प्रदान गर्नेछ। त्यतिन्जेलसम्मको लागि धैर्य धारण गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र साथीहरू, धेरै कुरा के गरौँ, म नेपाली मौलिक लोक सङ्गीतको जगेर्ना हुनुपर्छ। कुमार बस्नेत भलै उहाँका गीतहरू कन्ट्रोभर्सीमा परे होलान्, तर माओ सेतुङ, विश्व राजनेता माओ सेतुङलाई समेत गीत सुनाएर मन्त्र मुग्ध पार्ने, हिप्नोटाइज गर्ने कुमार बस्नेत यही हुनुहुन्छ। कुनै दिन बोलाउनु होला, सँगै पनि स्टेज सेयर गरौँला। कुमार बस्नेत जस्तो लोक सङ्गीतको दिग्गज हस्ती स्वर सम्राट नारायण गोपालले पनि गाउनु भएको छ र लोकबहादुर छेत्री, तीर्थ कुमारी, त्यसै गरी यहाँलाई थाहा छ धेरै हस्तीहरू हुनुहुन्छ अहिले पनि लोक सङ्गीतलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने काम गरिरहनु भएको छ। पशुपति शर्मासम्मको जेनेरेसनमा आइपुग्दाखेरि यहाँले देखिरहनु भएको छ नेपाली लोक सङ्गीत फेरि बिउतिएको छ, पुनर्जागरण भएको छ, यसको रेनेसा भएको छ। एक समय थियो बुझ्दै नबुझ्ने गीतमा पनि कमर मर्काएको छ, शब्द पनि थाहा छैन, हा हा उ गरेको छ। अब हुन त एकजना बहिनीले मेरो आँखको छम्बाबाट तहल्का मचाइदिनु। मैले त्यो गीतको शब्दहरूप्रति मेरा आफ्ना रिजर्भेसन व्यक्त गर्दा म नै असली गायक हो कि जसरी प्रचार हो। संयोगवश बहिनीले मेरो भिडियो सेयर गर्दा उहाँको त्यतिखेर अफिसियल युट्युब च्यानलमा जम्मा 1 मिलियन भ्युज मुस्किलले गएको थियो। तर अब अहिले पनि देख्न सक्नुहुन्छ 5-6 मिलियन एउटै भिडियो मेरो आवाजमा गइसकेपछि उहाँलाई त डबल ट्रिपल लटरी लागेछ। बहिनी सृजनाले मलाई भेट्न पनि बोलाउनु हो। मेरो आँखको छम्बा भन्ने गीत अहिले मेगा भाइरलको सूचीमा गएको छ र मलाई कलाकार भुवन केसीले भन्नुहुन्थ्यो फिल्मको प्रमोसनमा तपाईँलाई नै ल्याउनुपर्छ कि क्या भन्नुहुन्थ्यो। मैले भने मलाई क्षमा गर्नु होला, म कलाकार होइन। यहाँ झन्डै झन्डै अभिनेता बनाइसक्नु भएको थियो। म आफूलाई अभियन्ता पनि भन्दिनँ, म केवल एउटा देशभक्त मानिस हुँ। म केवल गरिब गुरुवाहरूको सेवा गर्ने पुण्य गौतम हुँ। लोक सङ्गीत भन्ने बित्तिकै, नेपाली सङ्गीत भन्ने बित्तिकै, नेपाली साहित्य भन्ने बित्तिकै हुरुक्क हुने एउटा साधारण मनुवा हुँ। डाउन टु अर्थ भन्छ, जमिनमा जरा गाडिएको छ। मातृभूमिको लागि परिआउँछ भने राष्ट्र पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शरीरमा कफन बाँधेर अगाडि बढ्ने एउटा जोधा मानिस हुँ। गरिबको दुःख देख्नै नसक्ने, हाडे ओखर जस्तो बाहिरबाट कडा, भित्र एकदम नरम। अनि जननेता कमरेड मदन भण्डारीदेखि बिपीका अधुरा सपनाहरूको वारिस बन्न चाहने यो पुण्य गौतम धेरै भाषण भूषणमा विश्वास गर्दैन। केवल मानव सेवा, समाज सेवा र प्राणी मात्रको जगत कल्याणको निम्ति समर्पित भएको एक साधारण मान्छे हो भनेर बुझिदिनु हो भने धेरै असल हुनेछ र म धन्य हुनेछु। हामी आएका छौँ के को लागि? सुमधुर सङ्गीतको रस स्वादन गर्नको निम्ति। हाम्रो हृदयभरि यहाँको सम्झनालाई एल्बमको तस्बिर सरह 20 वर्षपछि पनि सजाउने छौँ। मेरो नाति पुस्ताले हेर्नेछ कुनै दिन यो रोधी घरमा आएर मेरो हजुरबाले यस्तो बोलेको रहेछ भनेर, र यहाँको अर्को पुस्ता पनि धन्य हुनेछ कुनै दिन नेपाली सङ्गीतको निम्ति कति कन्ट्रिब्युसन गरेको रहेछ भनेर अर्को पुस्ता पनि धन्य हुनेछ। र मैले यति भनिसकेपछि अब यो निरस मोनोटोनस अनि एक हिसाबले भन्दा कर्णकटु स्वरबाट वाक्क दिक्क हुनुभएका साथीहरूलाई मनोरञ्जन दिनको लागि गजब गजबका लोक भाकाहरू लिएर केही कलाकार साथीहरू आउनुहुनेछ। सायद पुण्य गौतमको पनि दोहोरी सुन्न कान टट्याएर आएका साथीहरूलाई यदि मैले निराश बनाएँ भने मलाई गाली नगर्नु होला, किनभने
हिटलरले समेत अनुकरण गरेको विश्व प्रसिद्ध कलाकार चार्ली च्याप्लिनको दुरुस्तै डुप्लिकेट हाम्रो नेपाली चार्ली तिलकजी आउनुभएको छ। अघि कतै झुक्किनु भएको थियो कि महानुभावहरू किम जोङ उन साक्षात नेपाल आउनुभयो कि क्या हो भनेर शान्तिजी पनि आउनुभएको छ। उहाँकै चेहरा दुरुस्त सक्कल अनुसारको नक्कल लिएर र यहाँहरू उहाँको गीतबाट अभिनन्दित हुनुहोस्, लाभान्वित हुनुहोस्, मेरो शुभकामना छ। भनिन्छ नि बेटर एमङ दि वर्स्ट, खराबहरू मध्ये अलिअलि असल होला क्या। ब्याक टु नेचर, प्रकृतितिर फर्क्यौँ त प्रकृतितिर। कति शान्त छ, कति सुमधुर छ, कति स्निग्ध छ। हावामा कावा खाइरहेका ती पंक्षीहरू जसलाई अमेरिका युरोप जहाँ जान पनि भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन, तर मान्छे जन्मजात स्वतन्त्र छ। तर व्यवहारिक बन्धनको पासोमा गाँसिएको छ। हाम्रा बाध्यता छन्, मन त छ रातभर या बोधी घरमा नाचौँ, गाउँ, हाँसौँ, उल्लासमा रमाउँ, तर के गर्ने? खतराको घन्टी बज्छ, मोबाइलै बज्यो कि क्या? एकछिन पछि यहाँबाट बिदा हुनु छ। म यति भन्न चाहन्छु, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूलाई भव्य सफलता मिलोस्, यो रोधीघरको ब्रान्च देशैभरि खुलोस्, विदेशमा पनि यसको चेन खडा होस्। म यही शुभकामना दिँदै त्रिमूर्ति हेमजी, टङ्कजी र अर्को कोजी दीपकजी, त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर जस्ता तीन महानुभावहरूको यो सतत प्रयत्नलाई नमन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन। चिन्तामा लाग्नु भएको एकदम समाजसेवी, हरेक दुखीहरूलाई सहायता दिनुहुने र हरेक गरिबहरूलाई सहायता दिनुहुने र हरेक पिँढीहरूलाई सहायता दिनुहुने। कहिले त आफ्नो सहानुभूतिले सहायता दिनुहुन्छ, कहिले त केही कुराबाट सहायता दिनुहुन्छ, केही त गौरव हुने कुराबाट सहायता गर्नुहुन्छ। हरेक दृष्टिकोणबाट उहाँको नजरमा दया नै दया भरिएको हाम्रो सर हुनुहुन्छ, डाक्टर पुण्डे गौतम सर हुनुहुन्छ। उहाँले आफ्नो मनमा लागेको कुराहरू थोरै रूपमा प्रष्ट पारिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवादको साथमा म पनि आभार व्यक्त गर्न चाहन्छु। र अब भने म अर्को एकजना त्यस्तो व्यक्तित्वको नाम लिन जाँदैछु। उहाँ आउँदै हुनुहुन्छ, युवा नेता तथा समाजसेवी हुनुहुन्छ, शान्ति राज राई हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई नेपाली किम भनेर सम्मान गरिदिनुहोस्। कृपया किम जोङ उन जस्तै देखिने व्यक्तित्व शान्ति राज राई बसेर भरपूर आनन्द लिनेछु। हाम्रो शान्ति राज सर हुनुहुन्छ, उहाँलाई पनि खाँदा उडाएर सम्मान गर्दै हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अगाडि हाम्रो वक्ताले सबै कुराहरू त्यही नै हो। तपाईँहरूले नेपाली लोक संस्कृतिलाई, मौलिकतालाई प्रवर्धन गर्नुभएको छ, माया गर्नुभएको छ, एउटा विलीन हुँदै गएको लोकदोहोरी सङ्गीतहरूलाई प्रोत्साहन गर्नुभएको छ। त्यसको लागि हाम्रो युवा व्यवसायहरू टङ्कजी, दीपकजी र हाम्रो हेमजीलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो माया सम्मानको लागि अघि नै भनेका छौँ, यो दोहोरीमा विशुद्ध एउटा फ्यामिली बसेर हेर्न मिल्ने, फ्यामिली बसेर धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो शान्ति सरलाई। हजुरको भनाइ थोरै राखिदिनु होला है सर। धन्यवाद कलाकार मित्रहरूलाई। सम्पूर्ण यहाँको आयोजक समिति र कलाकार समिति म हार्दिक धन्यवाद दिन्छु। विशेष गरी के हो भने यो गाउँघरमा बज्न थालेको र सहरमा चाहिँ गरेर आज छुट्टै किसिमको मनोरञ्जन दिन्छ होइन। सुरुमा चाहिँ पानीको बाटो सुरु हुन्छ है। होइन तपाईँलाई यसपालि त तिहार पनि पुरा भइसक्यो, खसीको मासु पनि खानै पाइएन त। उता हुम्लाबाट पनि खसी पठाउँछु भनेर भनिएको थिएँ। लास्ट टाइम त खसीलाई पनि कोरोना लाग्छ अरे भन्ने कुरा सुने, त्यही भएर मैले त क्यान्सलै पो गरेँ त होइन। मेरियामै नि खत्तमै भयो, बर्बादेको भयो त होइन। अब मुसान पासाको गरिदिन्छु। कति आउनु भन्यो म त हँसेरै मर्छु कि क्या भने। अब अस्ति त्यो माथि चार बनाउनु पऱ्यो भनेर गएको है। अन्त भटरमुनि त मेरो यहाँ आएर टाँसी गर्छु भने कति आउनु भन्यो म त हँसेरै मर्छु कि क्या भने। अब अन्तिममा त्यसपछि म खड्काजीको गरिदिन्छु। Aduh, masih,
आमा सबैलाई बोलाइदिएको है खाएको छ है अन्तिममा गएर चाहिँ सबै घरियाली मलाई भयो मेरो त ढाक खचाउँदै बेलुकै पो भइसकेको थियो है बाबा। अब अन्तिममा म बाबुराम भट्टराई र शेरबहादुर देउवाको क्यारिकेचर गर्न चाहन्छु। बाबुरामजीले भन्नुभएछ शेरबहादुर देउवा सरलाई, हेर्नुहोस् तपाईँ ठुलो कुरो नगर्नुहोस्, तपाईँ पनि बुझ्दैनौ भन्ने हामीले लगाइरहे, तपाईँ पनि संसारमा जाँदाखेरि आफ्नै भाइ भतिजा सबैले राजदूत नृत्य गर्नुभयो भन्ने हामीले लगाइरहे, खाइरहे त लगाइरहे भनेर दिनुभएछ। अनि उताबाट शेरबहादुर देउवाले के भन्नुभएछ भन्दाखेरि भनेर भन्नुभएको छ। र अन्तिममा प्यारोडी छोटो गाउँछु। 601 सुशीलेको बानेश्वरले सुन्छ, जनताले त्यो गीतबाटै सुरु गर्छु म। 601 सुशीलेको बानेश्वरले सुन्छ, जनताले सुशीलेको कसले सुनिदिन्छ। घुस खाने नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता अब कहाँ भेटिएला जनताको दिलको घाउ कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला। ढुकुटीको बजेट रात घरको छहारीमा, ढुकुटीको बजेट रात घरको छहारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा। जनता भन्ने नेता धेरै धेरै आउँछन्, जनता भन्ने नेता कहाँ भेटिएला देशमा भरोसा धन्यवाद। लिस्टलाई बिदा गर्नु अब नमस्कार। खोइ कता हो धन्यवाद। सम्पूर्ण साथीहरूलाई एकदमका प्रमुख हुनुहुन्छ हाम्रो प्रेमपुन सर हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथले स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी सिलिचान टिभीका प्रमुख हुनुहुन्छ इन्द्रजीजी पिसी सर हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथले स्वागत गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो नयाँ शैलीका प्रमुख सर हुनुहुन्छ हाम्रो जनक मगर सर हुनुहुन्छ। किनभने ल छिटो गरौँ 1 मिनेट बोलौँ है। दोहोरीको स्वर दिन 3 मिनेटमा भ्याइन्छ है त। हेलो हे पुण्य दाजु आउनु भो रोदीमा, आउनु भो रोदी। खोइ गायक कुन हो? आउनु भो रोदीमा, चाली भनी गर्लफ्रेन्डको खोजीमा, माया पानी माया तिमीलाई सम्झन्छ मेरी कुरा, बस्याकी सहारा। आउनु भो रोदीमा, आउनु भो रोदीमा, चाली भनी गर्लफ्रेन्डको खोजीमा, माया तिमीलाई सम्झन्छ मेरी कुरा, बस्याकी सहारा। माया तिमीलाई सम्झन्छ मेरी कुरा, बस्याकी सहारा। हे रामै चिन्तन भयो दोरीमा गर्यो काम, दोरीमा गर्यो काम, नाचौँ गाउँ गर्लफ्रेन्डको नल्यौ नाम, माया पाएको माया तिमीलाई सम्झन्छु तिम्रो नाम, बस्याकी सहारा।
खेल्छु खेल्छु मायाको जुहारी मायाको जुहारी पुण्य दाइलाई चाहिएको छ बुहारी माया कुनै सर भोलि तिमी सजौली सारीमा चाली आउँछ पुतली गर्दारीमा माया अघिसम्म खुसी भएको थियो अहिले भयो म त के गरौँ उता छोडम चाटिस बेगरम माया कतै मन मोड्दिन भगवान जस्तो पैपा छोड्दिन माया भयो भेट नबसौँ छुटी बरु तिमीलाई किनिदिउँला स्कुटी माया सक्यो गाएर हाम्रो यसरी घरको